तपाईँ समक्ष है बेसी समय नलिँदै म डाइरेक्टली मुद्दामा आउन चाहन्छु। र अब अहिले डेभिड भाइले भने जस्तै फिक्स युआईको उहाँले जानकारी दिनुभयो, यो चारैवटा जिल्लामा हाम्रो जुन चाहिँ केस पेन्डिङ छ, यो केस पेन्डिङमा हाम्रो गान्तोक डिसीमा तुरन्तै अब कमिङ 9th चारवटा केसको सुनवाई हुनेछ, र त्यसै गरी 6th अब 6th हाम्रो नाम्चीमा 16 केसको एकैचोटि सुनवाई हुनेछ है। र त्यसको जजमेन्ट अर्डर के आउँछ त्यसको बादमा हामी फेरि प्रेस मिडियामा आएर जनतालाई हामी अवगत गराउनेछौँ। र अब हामी जानेछौँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा। सिक्किम दार्जिलिङ मुद्दा एउटा जल्दो बल्दो र एउटा बर्निङ इस्यु भएर चाहिँ सिक्किममा आगो लागे जस्तो यो तन्किरहेको छ, र सबै राजनैतिक दलहरूबाट आआफ्नो स्पष्टीकरण र आआफ्नो अडान आइसकेको तपाईँहरूमा छ। र सायदै हामी सिक्किम सुरक्षा समिति मात्रै होला जो चाहिँ अब अन्तिममा आएर यसको हामी केही हामीले पनि एउटा अडान लिनुपर्छ भन्ने उद्देश्य लिएर हामी आएका छौँ। र यसमा सम्पूर्ण जनतालाई, सिक्किमे जनतालाई, जो हामी सिक्किमको भोटे लाप्चे नेपाली खट्टी खानी भनेर हामी भन्ने गर्छौँ है। र विषय सुन्दा र जान्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण मुद्दा एकदमै मुटुमा छुनी र चिसो पर्ने मुद्दा पक्कै, तर सिक्किम सुरक्षा समितिले हामीले सरसल्लाह गरेर है धेरै कुरो अध्ययन गरेर सिक्किमको इतिहासलाई पल्टाएर दार्जिलिङ कालिम्पोङको इतिहासलाई पल्टाएर हामीले हेर्दाखेरि चाहिँ अब अहिलेको सिनारियोमा है दार्जिलिङ सिक्किम दार्जिलिङ र कालिम्पोङपट्टिबाट यो स्टेटमेन्ट जब पब्लिकमा आयो है एकीकरण हुनुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ सिक्किममा पनि अलिकति हामीलाई ठेस लागेको जस्तो अनुभव भयो। तर अब यसमा बेसी हामीले चिन्तित हुने जस्तो हामी मलाई त्यस्तो लाग्दैन, किनकि सिक्किममा संस्थाभन्दा कुनै पनि एउटा पार्टीभन्दा ठुलो कुरो हो सरकार। सरकार सम्पूर्ण रूपमा सरकारले पूर्ण रूपमा अडान लिएर सिक्किमे जनताको पक्षमा माननीय मुख्यमन्त्री स्वयंले कि यसको खण्डन गरिसकेपछि हामीले मलाई लाग्छ कि एउटा अभिभावक एउटा बाउ एउटा सिक्किमलाई चलाउने एउटा कार्यभार लिएर जनताले चुनेर प्रतिनिधित्वको अधिकार दिएर पठाएको मुख्यमन्त्रीले नै अडान दिइसकेपछि चाहिँ हामी सुरक्षित छौँ भन्ने अब हामीले बुझ्नुपर्छ। ले हुनसक्छ है आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा होला र कसैको भनाइमा आएर रम्फू पार्टीबाट यस्तो आवाज कि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर एक दुईजनाले कुरा उठाउँदैमा दार्जिलिङ सिक्किम एकीकरण हुँदैन पनि, किन हुँदैन भनेदेखि म तपाईँहरूलाई यस छोटकरले भन्न चाहन्छु। सिक्किमको इतिहासलाई तपाईँहरूले राजाको 332 शासनपट्टि हामी जानु पर्दैन। 332 राजाको शासनमा सिक्किम देश थियो त्यो सबैलाई थाहा भएको कुरो, र हाम्रो इतिहास हामीले एज अ इन्डियन हाम्रो कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ 1975 हुन्छ, जब हाम्रो देशै ठुलो देश जहाँ चाहिँ राजा थियो र यहाँनिर प्रजातन्त्र ल्याउनेले प्रजातन्त्र लाएर प्रधानमन्त्री हुनु सक्ने एउटा सम्भावना थियो, त्यो सबै सकेर हामी भारतको एउटा 22 राज्य भइसक्यौँ। र 1975 एटमे एग्रिमेन्ट मुताबिक त्रिपक्षीय सम्झौतामा भित्र हामी समावेश भएर र भारतको संविधानभित्र हामी पस्यौँ। पसिसकेपछि हामी भारतको 22 राज्य भएर हामी आयौँ। र अब एउटा ठुलो देश चाहिँ हामीले मासेर हामी गएर चाहिँ एउटा 22 स्टेट भयौँ। अब दार्जिलिङ कालिम्पोङ सिक्किम एकीकरण गरेर अब हामी गएर कुनै एउटा डिस्ट्रिक्ट हुन हामीलाई छैन, र यो भारतको संविधान जुन चाहिँ 371 जब एटमे एग्रिमेन्ट बनिसकेपछि भारत सरकारले हामीलाई 371 एउटा लोकल प्रोटेक्सनको एउटा ढाल हामीलाई भनौँ न हाम्रो सिक्किमको सुरक्षाका निम्ति हामीले पाएका छौँ, र 36th मुताबिक हाम्रो सिक्किमलाई सुरक्षाका निम्ति 1975 एटमे एग्रिमेन्टको साथमा हामीले पाएको 371 हामी प्रोटेक्टेड छौँ। सिक्किमको पक्षमा हमेसा खडा रहनुपर्छ, र हामी सुरक्षा समिति यही चाहन्छौँ हाम्रोमा एउटा युनिटी होस्, भोटे लाप्चे नेपालीमा एउटा प्रेम जुन प्रकारको हामीले लिएर बसेको छौँ, र एकीकरणको मुद्दा सिक्किमले उठाएको छैन बाहिरबाट उठेको छ, र माननीय मुख्यमन्त्रीले आफै कन्डेम गरिसकेपछि अब यो मुद्दा कुनै मुद्दै रहेन। यो मुद्दामा है जनतालाई हामी नअतालिने, किनकि जहीँ चाहँदाखेरि पनि पेपर पत्र पत्रिका माध्यममा व्हाट्सएपमा पनि भइरहेको यस्तो छ, यसले अलिकति सिक्किमको शान्ति जुन प्रकारको हाम्रो महल छ यसलाई अलिकति बिगार्दैछ, र यो बिगार्दाखेरि हामी बिग्रिनु भएन, किनकि यो रम्फूदेखि भित्र यो आवाज यस्तो उठेको छैन, रम्फूदेखि बाहिर उठेको छ, र हामी अलिकति चनाखो चाहिँ हुनुपर्छ त्यो पक्कै हो, चनाखो बसौँ, र हाम्रोमा जुन प्रकारको युनिटी छ, जुन प्रकारको हाम्रो प्रेम छ है,
यसलाई राजनीतिक मुद्दा नबनाएर राजनीतिक हामी पर राखेर है हामीले सिक्किमलाई सुरक्षा गर्नको निम्ति हामी एक हौँ र सिक्किम सुरक्षा समिति सिक्किम सरकारले जुन कन्डेम गरेको छ दार्जिलिङ एकीकरण सिक्किम एकीकरण मुद्दा हामी यस मुद्दामा चाहिँ 100% हामी सरकारको साथमा छौँ। अब यो एडप्ट एचएसमा अस्ति भाइ बहिनीहरू जुन चाहिँ सडकमा उत्रे है र अलिकति उहाँहरूले म प्रोटेस्ट पनि भन्दिनँ उहाँहरूले उहाँहरू आज पनि आजसम्म पनि उनीहरू है एउटा रोडमा आफ्नो हक र अधिकार माग्नका लागि भाइ बहिनीहरू बसिरहेका छन्। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने सिक्किम सुरक्षा समिति है हामी पनि स्कुल पढ्यौँ हामी कलेज पढ्यौँ हामी पनि अनइम्प्लोइड भयौँ है र हामीलाई अलिकति दुःख लाग्ने कुरो के हुन्छ भनेदेखि सिक्किममा इम्प्लोइमेन्टको ठुलो खाँचो छ। इम्प्लोइमेन्टको खाँचो तपाईँहरूलाई अब भन्नु पऱ्यो भनेदेखि अहिले मोर देन 50,000 अनइम्प्लोइमेन्ट हाम्रो सिक्किममा छ र यो नानीहरू यो भाइ बहिनीहरू जुन मैदानमा उत्रेका छन् है उहाँहरूको यो कन्स्टिट्युसनल राइट हो। यसमा कसैले पनि कुनै पनि पार्टीले है राजनीतिकरण गर्ने अथवा कुनै पनि लिडरले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको गलत हो भन्नु हामीले सोसियल मिडियामा देख्यौँ है कमेन्ट्सहरूमा देख्यौँ कसैले के भन्ने एउटा पक्षले पार्टीको रुलिङ पार्टीको आड लिएर उनीहरूलाई अलिकति बदनाम गर्ने स्टेटमेन्ट आउने अपोजिसनले आफ्नो भोट ब्याङ्क हेरेर उनीहरूको पक्षमा बोलिदिने सरकारलाई अपिल गरौँ सरकारलाई हामी भन्न सक्नु पर्यो र यो जिम्मेवारी सिक्किम सरकारको कि सिक्किम सरकार अहिले एसकेएम पार्टी जब यो चुनाव आउनुभन्दा अघि जब उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो हामीले सघाएको पार्टी हो अपोजिसनमा हुनुहुन्थ्यो मुख्यमन्त्रीको स्टेटमेन्ट आज भाइरल भइरहेको छ अहिलेको प्रधान प्रेजेन्ट मुख्यमन्त्री मिस्टर गोले साहबको स्टेटमेन्ट जो अपोजिसनमा हुँदाखेरि उहाँले दिएको स्टेटमेन्ट छ जेकब खालिम साहबले दिएको स्टेटमेन्टहरू छ है एडप्ट टिचर्सप्रति उहाँहरूले के गर्छु भनेको थियो उहाँहरूको घोषणा पत्रमा भएको कुरो आज सुरक्षा समितिले बनाएर है सरकारको विरोधी गर्नु या हामीलाई कसैले सिकाएर हामीले भन्ने कुरो होइन हामी जे भन्न छ हामी साँचो भन्न छौँ र सरकारले पनि यसमा एउटा आफ्नो गाइडलाइन्स जारी गरेर उनीहरूलाई न्याय कसरी दिने त न्याय दिन एउटा सल्युसनमा आउनु पऱ्यो नि त्यो रात दिन पानी झरीमा हेर्नुहोस् भाइ बहिनीहरू सडकमा उत्रिरहेका छन् र सरकार पक्षबाट आएर उहाँहरूलाई सम्झाउने बुझाउने र उहाँहरूलाई घर पठाउने कहिले अब हामी त यो चाहन्छौँ हाम्रो छोराछोरी सधैँ बसी नबसोस् किनकि उहाँहरूलाई घर फर्काउने सल्युसन हाम्रोमा छैन उहाँहरूको नोकरी छुट्टिँदैछ उहाँहरूको गाँसबास छुट्टिँदैछ र पाएको नोकरी पनि उनीहरूले अब फेरि उनीहरूलाई रिभोक नगरेर फेरि उहाँहरूलाई रेस्टोर नभएर उहाँहरू आज सडकमा छन् रहेछ जो भाइ बहिनीहरू अहिले मैदानमा छन् है माथि ग्राउन्डमा के अरे रोडमा उहाँहरूले आफ्नो अधिकार खोजिरहेका छन् त्यति मात्र होइन यहाँनिर अहिले हाम्रोमा करेक्ट फिगर त आएको छैन तर मोर देन 18,000 टिचिङ र टिचिङ एन्ड नन टिचिङ स्टाफ गरेर एडुकेसन डिपार्टमेन्टको अन्डरमा हेर्नुहोस् न प्रेस मिडियालाई 18,000 बेसी एडप्ट टिचर्सहरू रहेछन् एडप्ट टिचिङ र नन टिचिङ स्टाफहरू यो आज त्यो भाइ बहिनीहरू मात्रै आज यो जुन रोडमा उत्रेका छन् उहाँहरूको मात्र कुरो होइन आज एडप्ट टिचर्सहरूलाई कसरी रेगुलराइज गर्नु गभर्मेन्ट सरकारलाई नै पर्ने हुन्छ र यहाँ सरकारलाई प्रश्न गर्दाखेरि यदि कसैले हामीलाई अपोजिसन हो भन्छ भनेदेखि त्यो उहाँहरूको सोच विचारको गलत हो कि हामी एउटा सोसल सिभिल सोसाइटी हौँ है हामी चाहन्छौँ कि त्यो 18,000 जो अहिले काम गर्दैछन् कतैलाई एक्सटेन्सन गरियो अब अहिले सरकारको नोटिफिकेसनले भन्दैछ इन्टरभ्यू फेस गर्नु भन्दैछ त्यो ठिकै छ नि त इन्टरभ्यू फेस गर्ला तर उहाँहरूले जुन चाहिँ उहाँहरूको एउटा भनाइ छ यत्रो वर्ष उहाँहरू एडप्टमा काम गरेर आयो 2025 छ त्योभन्दा अगाडि छ फेरि 4-5-6 वर्ष एडप्ट गरेका भाइ बहिनीहरू फेरि नयाँ फ्रेसर्सहरूसँग आएर इन्टरभ्यू गर्दाखेरि त उहाँहरूको समय जान्छ नि त र एडप्टलाई कसरी अलिकति अपग्रेड गराउने उहाँहरूलाई रेगुलर पनि हामी भन्दैनौँ अलिकति उहाँहरूलाई कसरी कुन प्रकारले एडजस्ट गर्ने पोलिसी त सरकारले बनाइदिनु पर्ने हुन्छ। वर्क पर्मिट रेजिस्ट्रेसन जुन चाहिँ लेबरहरूको छ है यो नोटिफिकेसन आयो यसमा हाम्रो भनाइ के छ भनेदेखि सर्वप्रथम त सिक्किम गभर्मेन्टलाई है यो इनिसिएटिभ लिनु लिएकोमा हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ यो एकदम सही इनिसिएटिभ हो है तर अब यसमा हामीले अध्ययन गर्दाखेरि है हामीले अध्ययन गर्दा हामीलाई अलिकति यो यसमा चित्त बुझेन भन्नुमा मिल्दैन तर अलिकति थप जानकारी अथवा थप सरसल्लाह हामी गभर्मेन्ट लेबर डिपार्टमेन्टलाई हामी दिन चाहन्छौँ। यसमा अलिकति खामी कमजोरी के देखियो भनेदेखि ठिक छ रेजिस्ट्रेसन जो चाहिँ लेबरहरू अब आउँदैछन् होइन उहाँहरूको रेजिस्ट्रेसन गरेको राम्रो हो र यसमा यो रेजिस्ट्रेसन भन्दाखेरि अगाडि एउटा आइएलपी हुन्छ है यो आइएलपी र लेबर रेजिस्ट्रेसन चाहिँ लगभग नर्थ इस्टको प्रायः सबै स्टेटमा यो लागु छ
हेर्नुस् है लागू छ र सिक्किममा पनि लेबर डिपार्टमेन्टले यो रजिस्ट्रेसन निकालेकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन्छौँ है। तर यो रजिस्ट्रेसन आउनु भन्दा अगाडि नै हामीले गभर्नमेन्ट अफ इन्डियालाई सिक्किम सुरक्षा समितिले गभर्नमेन्ट अफ इन्डियालाई एमएचएमा हामीले अलरेडी होइन एप्लिकेसन चढा हाम्रो सिक्किमको पक्षमा माग चढाइसकेको छौँ कि हो इनर लाइन पर्मिट र जो हाम्रोमा पूर्व सरकारमा माननीय स्वर्गीय नरबहादुर भण्डारीको टाइममा थियो र बिचमा स्टेट गभर्मेन्टको टाइममा उडेको थियो र अहिलेसम्म यो इनर लाइन पर्मिट छैन र यो इनर लाइन पर्मिटलाई धेरै सङ्घ संस्थाले हामीभन्दा अगाडि आउने हाम्रो बुजुर्गहरूले पनि सिनियर्सहरूले उठाइसकेको मुद्दा हो र यो इनर लाइन पर्मिट हुनुपर्छ भन्ने र अहिले सरकारको पक्ष सरकार एसकेएमको छ भनेदेखि उहाँ विपक्षमा हुँदाखेरि उहाँहरूले पनि यो आवाज उठाएको पक्कै र यो इनर लाइन पर्मिटपट्टिमा पनि सरकारले एकपल्ट हामी सुरक्षा समिति है नम्र निवेदन गर्दछौँ सरकारलाई यसमा सोच विचार गरेर इनर लाइन पर्मिट किन नलग्ने त भन्ने पनि एउटा प्रश्न छ र सिक्किमको पक्कै सुरक्षाका निम्ति हो भनेदेखि इनर लाइन पर्मिट चाहिँ गरिदिया जाओस् भन्ने चाहिँ सिक्किम सुरक्षा समितिले एकदमै हृदयबाट सरकारलाई माग गर्दछ जो हामी डिमान्ड गर्दछौँ र यसमा अब आयो रेजिस्ट्रेसन